mamukhe dosi ce ua binajura didi lai dechu main chai ani usko kaki sasu ua le ta hamila amla thadiyara mero tyo lai elai mero husband le tyo hospital ma kaam garnu huncha hai secretary in charge ho mero husband ani ua lai chai elai jimma launu parcha yo sab sabai yo le jimma linu parcha bhannu bhayo hijo byana tyo hajur elai jimma launu parcha bill haru esko naam ma auncha bhannu bhayo 81 ua ko manche chai chhati pitera tauko samatera hamla pitna aunu bhayo pitna aaye pachi ua ko kakile chai ए तेरो नाम तेरो उसमा हस्बन्डको बिलमा आउँछ तेरो नाउँमा भनेर मलाई अमला ठड्याएर आउनु भयो सरले भन्नुभएको छ अब हामीलाई त्यो चित्त बुझेन भने हामी कानुनिक प्रक्रियामा जान्छम भएन भने हाम्रो हिसाबले पनि हामी कानुनमा चाहिँ लड्छौ जसरी नि लड्छौ हैन हामीलाई त न्याय चाहिए छ नि त हामी पीडित छम नि हाम्रो त मान्छे गुमाएको छ उनीहरुलाई त के भएछ उनीहरु खुशियालीमा मजाले खाएर बसेका छन् भित्र घर मान्छे हाम्रो सब बाहिर निकाला छ उनीहरु भित्र खुशियालीमा रमाएर बसेका छन् नि त टीचर जस्तो मान्छे हो कि हैन अनि त्यसको त्यहाँ त्यो भएपछि उनीहरुले त्यो मान्छे भगायो अनि हामीलाई पुलिसले तल झार्यो तपाईहरु यहाँ नगर्नु भने तल झर्यो तल झरेपछि पनि त्यो एउटा बुढा मान्छे छ त्यो त्यो केटा मान्छे भोलि तिनीहरुले झिकाउनु पर्छ त्यो काकी सासु भनेको औला त तीन टुक्रा पारेर काटिनु पर्छ त्यहाँ नेरी होइन भने हामीले किन औला ठडी आयो त्यसको छोरी चाहिँले हामीले बीच खुवाएर हामीले त्यो घटना घटाएको थियो र हाम्रै छोरी चेलीलाई उले त्यो यो स्थितिसम्म ल्याउने तर त्यसै नै हामीले औला किन ठडी आयो त हाम्रो के हामी ठीक छ हामीले बुझ्नुको त्यो त्यो मेरो भान्जीको काकी सासु भनेको छ राम्रो हामी चिन्दैनौँ काकी सासु भने छ हामीले त्यो राम्रो चिन्दैनौँ हामी एकदा गाउँमा बस्ने भए हामीलाई सबै थाहा हुन्थ्यो हामी यहीँ बस्ने हो हाम्रो गाउँको हामीलाई थाहा छैन अनि त्यो भएपछि हामीलाई त्यो औँला ठड्याउने उसको काकी सासु पनि चाहिन्छ त्यो हामीलाई कुट्न झम्टिने त्यो छोरा मान्छे पनि चाहिन्छ कारण के हो त हाम्रो छोरी चेलीको हामीले त्यति बुझ्न पाइँदैन के भन्ने धम्की पनि दिएको छ किनभने हाम्रो त के त्यो गरिब चाहिँ मान्छे होइन सर दाइजो दिन नसकेको भए त्यो भान्जी किन बिहा गरेको त नगर्नु थियो नि त हाम्रो भान्जी जबरजस्तीले पुर्याइदिएको त होइन नि त हामीले यति उहाँलाई दाइजो नै दिनु थियो भने हाम्रो भान्जीलाई तडपिएर किन मार्नु थियो किनभने ल ठिक छ बिस त भान्जीले खानुभयो होला होइन तर मानसिक टर्चर चाहिँ कसले दियो त कसले दियो त्यो चाहिँ टर्चर कसले दियो सबैभन्दा दोषी ज्वाइँ ज्वाइँको भाइ सबभन्दा टर्चर दिने उसको दिदी त उसको दिदीलाई उसको भेनाले यस्तै टर्चर दिएर बिस खाने अवस्था पुगेर त्यसको दिदी यस्तै गरी घटना घट्यो भने त्यो ज्वाइँको मन कस्तो हुन्छ होला सरकारी टिचरले आफ्नो बुढीलाई त यसले सम्झाएर के अरे सम्झाउन नसक्ने दबाब दिएर बिक्रिउने अवस्था बनाउनेले अरू टिचरलाई यसले के गर्ला नौ क्लास दस क्लासमा पढ्ने त युन युन केटीहरू होला हुन सक्लान् तिनीहरूलाई पनि यस्तै दबाब दिएर बा त्यसले बिस पिउन पो सक्ने हो कि भोलि त्यो भएकोले गर्दाखेरि यसलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी नमस्ते हाम्रो चन्द्र कुमारी कार्की हुनुहुन्छ उहाँको के भन्नुहुन्छ हजुर म उहाँको माइजू हो हजुर चाहिँ म माइजू नै हो बहिनी हो है अब म बहिनीसँगै कुराकानी जोड्न चाहन्छु हिजो कोरोना हस्पिटलमा हजुरको दिदीको डेथ भयो है के भएको थियो त्यहाँ अलिकति त्यो घटनाक्रमलाई तपाईँले जोडिदिनुहोस् होइन हामी योभन्दा त्यो हिजोको दिनभन्दा अगाडि सुरुको दिनमा हामी त्यहाँ पुगेका थियौँ उहाँबाट उहाँहरूले लास ल्याइसकेपछि उहाँहरूले सब ल्याउनु भयो नि ल्याइसकेपछि हामी उहाँ पुग्यौँ पुगेर त्यो दिन फर्केर हामी केही नभनिकन फर्केर आयौँ त्यो फर्किनुभन्दा नि केही अगाडि उहाँको दिदीसँग कुरा गर्यौँ भेनाको दिदीसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने ए उसले खालि दाइजोको मात्रै कुरा निकाल्नु भएको छ क्या त्यो दिदीले के भन्नुभएको छ भने त्यसको माइतीले दिएको दाइजो चाहिँ थोर भयो अरे हाम्रो माइती हाम्रो घरबाट दिएको दाइजो चाहिँ उसलाई धेरै थोर भयो अरे अनि थोर भएपछि उसको घरबाट चलाएछ हाम्रो दाइजो दिदी चाहिँ जीवन र मरणको दोसानमा छटपटी राख्नु भएको छ हस्पिटलको सयामा त्यहाँ हुनुहुन्थ्यो हाम्रो दिदी दिदी त्यहाँ हुँदै गर्दाखेरि उहाँको जुन चाहिँ माइ आमाजु भनौँ न होइन उहाँले चाहिँ जुन चाहिँ अहिले 21 औं शताब्दीमा पनि एक किसिमको चाहिँ दाइजो प्रथा दाइजो प्रथाकै कुरा गर्नुभयो मसँग आएर बहिनी अब दिदीले के भन्ने रे भने जहिले पनि मेरो दाइजोको कुरा गर्ने रे त्यस्तो भनेर अनि मेरो दाइजो भने हामीलाई नि माया लाग्छ नि हाम्रो माइतीले दिएको सम्पत्ति त अनि उहाँले चाहिँ उसको माइती घरबाट सक्दैपछि त मेरो माइतीले सक्दिस् मेरो घरबाट ल्याइदिस् बाँड्दिस् भनेर भन्छ मलाई त्यसो भन्छ भनेर घरबाट भन्नुभयो भनेपछि मैले त्यसको फाल्दै भने भन्नुभएको छ क्या अनि घरमा राखिदिने कि फाल्दिने त उसको सम्पत्ति चाहिँ उसको नि घर हो नि हक लाग्छ नि हामी पनि अर्का घर गएपछि हाम्रो नि हक लाग्छ नि त्यो घर हाम्रो हो नि अनि त्यसो भन्नुभएको छ उहाँको दिदीले खालि पटक पटक चाहिँ दाइजोकै मात्र कुरा गर्नुभएको छ क्या हस्पिटलमा पनि मेन त्यो बिरामी ल्याएको दिन पनि त्यही कुरा गर्नुभयो मसँग 13 गते बिहान ल्याउनु भएको थियो
सब त्यो ल्याउन पनि धेरै ढिला गर्दिनु भएको क्या उनीहरूको उसले अब मिस्टेकली भयो हैन खाइसक्या थियो नि त उसले त अब उसले खायो या अरूले खुवायो हामीलाई त्यो थाहा भएन तर खाइसकेपछि तपाईको दिदीले खाने जस्तै थियो विषयवन गर्ने आत्महत्या गर्ने सुसाइड गर्ने हैन अति टर्चर दिदा पनि त्यो दिदीले त्यसरी खाने आत्महत्या गर्ने त्यो प्रेस गर्ने खालको हुनुहुन्थेन त्यो दिदी त्यति सहनशील हुनुहुन्थ्यो कि हाम्रो दिदी तपाईको अन्तिम बोली कहिले भएको थियो भेट त्यो भेट भएको थिएन हाम्रो दिदी आउनु भएको थियो यहाँनिर हाम्रो त्यो दिदीको मम्मी आउनु भएको थियो त्यतिखेर मसँग कुरा भएको थियो त्यो पनि उहाँ त्यति पीडामै परिरहनु भएको थियो त्यतिखेर नि त्यस्तै हो नानी केही छैन अब घर गएर खानुपर्छ मलाई आफ्नो माइतीकोदेखि लिएर मलाई घर परिवारको इज्जतमा बसेको छु म मैले अब बिहे गरेर मलाई मागेर बिहे गरेको हो म कसरी इज्जत फालौँ त त्यो घरको भन्नुभएको थियो म दिदीले म त्यो भएर फाल्न सक्दिनँ अहिले हामीले मिडिया छ यत्रो छ समाज छ त्यसरी कुरा नलुकाउनु भन्दाखेरि चाहिँ मेरो माइती छ मेरो घर परिवार छ म त्यसरी बिहे गरेर आएको छु किन मैले त्यसरी यो घर समाजको इज्जत फाल्ने भन्नुभएको थियो क्या त्यसो भनेर भन्नुभयो दिदीले त्यो भन्दाखेरि उनीहरूको चाहिँ माइ पक्ष रहेछ कि घर परिवारको चाहिँ खालि दाइजो कम ल्याइस् दाइजोकै मात्र कुरा हुने क्या त्यहाँ त दाइजोको टर्चर दिने त टर्चर त दाइजोको अनि भिनाजु चाहिँ अब बाहिरतिर अरूसँग हिँड्नुहुने अनि अरूसँग हिँड्दा यसरी नहिँड्नु न भन्दाखेरि चाहिँ दिदीलाई पिट्ने त्योसम्म भएर रहेछ हाम्रो दिदीलाई भनेपछि भिनाजु चाहिँ अर्को केटीसँग पनि बाहिर त्यो अरू केटीसँग हिँड्ने हिँडिसकेपछि अब आफ्नो भनिन्छ नि आफ्नो वाइफले त्यो हस्बेन्डलाई भन्न सकिँदैन कुनै प्रमाण त छैन होला भिनाजुले यसरी चाहिँ गरिरहेको त्यो छैन हामी यहाँ थियौँ अब उहाँको कुरा हो तर हामीले बाहिर कुरा सुन्दा चाहिँ त्यो रहेछ सुन्नुमा हजुर त्यो गाउँमा सुन्न आएको चाहिँ त्यो छ अनि उहाँहरूले त्यस्तो भन्छ होइन हामी अब त्यो प्रमाण सुत राख्यौँ नि यो हुन्छ भनेर थाहा भएको भए अब मान्छेलाई घटना घट्नुभन्दा अगाडि त केही कुरा हुँदैन नि त्यो भएर हामीले चाहिँ के भन्यौँ भने अब घरमा त्यस्तो टर्चर छ भने दिदी अहिले मिडिया छ सामाजिक सञ्जाल छ यो गरौँ न भन्दा उसले मेरो इज्जत माइती र घरको इज्जत भन्नुभयो त्यो दिदीले के कुरामा चाहिँ सबैभन्दा बढी अन्याय भयो होला जस्तो लाग्छ त्यो दाइजो प्रथामै हो दाइजो प्रथामा चाहिँ हो सबैभन्दा ठुलो कुरा त्यो दाइजो प्रथाले गर्दा मलाई मुख्य दोषी चाहिँ तपाईँ कसलाई देख्नुहुन्छ म मुख्य दोषी चाहिँ उहाँ भिनाजु र दिदीलाई देख्छु मेन चाहिँ अनि उसको काकी सासु उहाँले त हामीलाई अम्ला ठडिआएर मेरो त्यसलाई यसलाई मेरो हस्बेन्डले त्यो हस्पिटलमा काम गर्नुहुन्छ है सेक्रेटरी इन्चार्ज हो मेरो हस्बेन्ड अनि उहाँलाई चाहिँ यसलाई जिम्मा लाउनुपर्छ यो सब सबै यसले जिम्मा लिनुपर्छ भन्नुभयो हिजो बिहान त्यो हजुर यसलाई जिम्मा लाउनुपर्छ बिलहरू यसको नाउँमा आउँछ भन्नुभयो कसरी सेक्रेटरीको नाममा बिल आउँछ त्यो भन्नुभएको छ उहाँको काकीले अब त्यो चाहिँ उहाँसँग बुझ्नु के कारणले कसरी आउँछ अनि यो रहेछ यहाँको मेन खेलाडी भन्नुभएको छ अब उहाँ त काम गर्नु पऱ्यो नि अनि यो यहाँको गोठालो रहेछ भन्नुभएको छ काम गर्ने मान्छे कोही गोठालो हुन्छ त्यसो भन्नुभएको छ अनि उनीहरूको बोल्ने शैली त्यो हो हामीसँग त अब यस्तो भइरहेछ यसरी हामी सहमतमा जानुपर्छ भन्दा त हामी अगाडि त सहमतमै गइरहेको थियौँ नि सुरुको दिनदेखि त त्यहाँदेखि पछि हामी हस्पिटल फर्केर गएनौँ हाम्रो भाइहरू जान्थे अनि भाइहरू गएर के छ कसो छ भाइहरूसँग बुझिरहेको थियौँ अनि हामीले भन्थ्यौँ भाइहरूले नराम्रो गर्लान् भनेर भाइ यसो गर्नुपर्छ है हाम्रो त बिरामी छ बुझ्नुपर्छ त्यस्तो नराम्रो नभन उनीहरूलाई भनेर सम्झाइरहन्थ्यौँ सम्झाउँदा त हामीले गएर सोध्न बुझ्न नपाउने फेरि अरूलाई सोधे होइन नि त उसको आफ्नो वाइफ बिरामी भइरहेछ हस्बेन्डलाई सोध्न नपाउने अब हाम्रो भिनाजुलाई सोद्धाखेरि चाहिँ एक्कासी उहाँको मान्छे चाहिँ छाती पिटेर टाउको समातेर हामीलाई पिट्न आउनुभयो पिट्न आएपछि उहाँको काकीले चाहिँ ए तेरो नाम तेरो उसमा हस्बेन्डको बिलमा आउँछ तेरो नाउँमा भनेर मलाई अम्ला ठड्याएर आउनुभयो अनि त्यसले तिर्नुपर्छ सबै हेलीको शुद्ध बिल तेरो नाउँमा आउँछ भन्नुभयो है अनि त्यो उहाँले त्यसो भन्ने कुरा हो अनि त्यसो भन्दै भन्नुभयो अनि हामीले केही भनेनौँ हामी सहमतमै गइरहेको थियौँ अनि अब पुलिसहरू आउनुभयो पुलिसहरू पनि उहाँसँग बिक्नु भएको छ है त्यो पुलिसहरू आइसकेपछि पनि हाम्रो कुरा सुन्नु भएन नि त उहाँलाई माथि सुरक्षा दिएर माथि बस्नुभयो हामीलाई तल झार्नुभयो हामी खालि तल मात्रै उनीहरू माथि राखेर उनीहरूसँग मात्रै कुरा गर्नुभयो कि उहाँहरूले पनि त्यो भएर हामी धेरै पीडित छौँ किनकि हाम्रो त कुरा सुन्ने छैन नि त उहाँ त त्यहाँभित्र त अब त्यो हामीलाई चाहिँ चाहियो कानुनी रूपमा हामीलाई न्याय चाहिएको हो हामी उहाँहरूसँग लड्न गएको पनि होइन हामी आफ्नो मान्छेको बुझ्न गएको हो त्यो भएर हामीलाई चाहिँ कानुनले अब न्याय चाहिँ दिनुपर्छ किनभने उहाँहरूले बोलेको शब्दहरूको पनि एक एक गरेर हामीलाई हुनुपर्छ कसरी अगाडि बढ्नुहुन्छ त तपाईँहरू त जस्तो चाहिँ अब दिदीले विषयवन गर्नुभयो होइन विषयवन गरेको रिपोर्ट त विषयवन गरेको सुसाइड नै हो आत्महत्या नै हो भनेर चाहिँ आउला भोलि त्यो त अब तपाईँहरू पोस्टमार्टमको रिपोर्टिङको प्रखाइमा हुनुहुन्छ होइन त्यो एक किसिमको चाहिँ अब सत्य तथ्य ल्याउँला त्यसमा तपाईँहरूको चित्त बुझ्दैन भने के गर्नुहुन्छ तपाईँहरू होइन उहाँहरूले भन्नुभएको छ अब हामीलाई त्यो चित्त बुझेन भने हामी कानुनिक प्रक्रियामा जान्छौँ भएन भने हाम्रो हिसाबले पनि हामी कानुनमा चाहिँ लड्छौँ जसरी पनि लड्छौँ होइन हामीलाई त न्याय चाहिएको छ नि त हामी पीडित छौँ नि हाम्रो त मान्छे गुमाएको छौँ उनीहरूलाई त के भएको छ उनीहरू खुसियालीमा मजाले खाएर बसेका छन् भित्र गएर मान्छे हाम्रो सब बाहिर निकालेको छ उनीहरूभित्र खुसियालीमा रमाएर बसेका छन् नि त पीडित त हामी हो नि मेन त अब माइजु हुनुहुन्छ यतापट्टि होइन मृतकको जो चन्द्रकुमारीको माइजु हुनुहुन्छ हजुर पनि करुणा हस्पिटलमा
जानुभयो हजुर हजुर अस्ति हामी चाहिँ त्यो 13 गते ल्याएको दिन चाहिँ दिदी र म नै गएको थिम जाँदाखेरि अनि त्यो अक्सिजन दिरा रहेछ भित्र हैन हामीले ज्वाइँसँग बोलेनम अनि भान्जीलाई हेर्यौ भान्जीलाई हेरेर दिदी र म बाहिर फर्क्यौ त्यो ज्वाइँ आफै आयो के बाहिर आएर नि हाम्रो जेठाजुहरु नि हुनुहुन्थ्यो अन्त उता दिर अनि आएर हामी बोलेको छैनौ आएर उले के भन्यो भने केरे यसरी यसरी उसले चाहिँ 20 खान्छु है भनेर मलाई भन्दै थियो अनि मेरो अगाडि 20 खा केरे मैले 20 खाए भन्यो अनि भनेपछि अनि मलाई कसैलाई नभन्नु भनेर भन्यो अनि मेरो छोरा मेरो खातामा यति यति पैसा छ मेरो छोरालाई राखदिनु म मरे भने मेरो छोरा कुस भन्छ नतलाई दिनु भनेर भन्यो उसले भन्यो अनि हाम्रो जेठले के बच्चा खेलेको कुरा गरेको ज्वाइँ साहब भनेर हाम्रो जेठले भन्नु भयो भनेपछि हामी बोलेनम त्यहाँबाट हामी किन भने फर्क्यौ हामीले त्यहाँनेरि त्यो अवस्था देख्दा बोल्न मन लागेन अनि हामी गएको भनेको हिजो हिजो पनि हामीले के भयो नि आफन्त मुख हेर्न आऊ भनेर सुरुमै आतेर त्यसरी चाहिँ तपाईलाई जानकारी गराउँछ जानकारी उहाँले गर् तर यति चाहिँ अहिले सम्म पनि एउटा हुन्छ नि त तपाईहरुको छोरी चेली हो यस्तो भयो भने हामीले खबर किन आएन त उसले त गर्नु पनि हामीले पनि गोडा धेर दिएको भान्जी हो नि त हाम्रो छोरी चेली त्यो खबर हामीलाई आको छैन नआएपछि हामी हाम्रै मान्छेले हिजो खबर गर्यो हामीलाई हामी गयौँ गएर दिदी म त बोलिनँ दिदी जान र म गयौँ जाँदाखेरि दिदीले सोध्नुभयो के भन्नु हामी आइसीभित्र जान मिल्दैन सबैजना उहाँ के अरे घरको गार्जेनलाई त डक्टरले भनेको छ ज्वाइँ साहब के भनेछ त यति मात्रै हामीले भनेको तर त्यसको त्यो मान्छे को हो त्यो केटा को हो कुनी त्यो त यसरी गरेर यसो गरेर हामीलाई कुट्न झम्ट्यो ल कुट्न झम्टेपछि उसको आफन्तहरूले त्यसलाई च्याप समाए त्यसको काकी यसरी औँला ठड्यो यसो गर्यो मेरो दिदीलाई त तिनपटक औँला ठडेर आयो अनि अन्त तपाईँले किन यसो गर्नुहुन्छ भन्दाखेरि मेरो यो भदी छोरी हो अनि ज्वाइँ अब त्यहाँ सेक्युरिटी गार्ड हुनुहुन्छ अनि उसलाई के भन्नु भने एक दिन चाहिँ 13 बुढा रहेछ यहाँनिर सबै उयो गर्ने 13 बुढालाई बिहोर यसै गरेर सबै बिल 13 बुढालाई बिहोर भनेर यसो गर्यो अनि गरेपछि हामीले किनभने अब त्यहाँनिर हात लाउन हामीलाई आउँथ्यो हामी जे पनि गर्थ्यौँ तर हामी शान्त भयौँ तर उनीहरू त नर्भस भएर अब आउनु पऱ्यो नि त त्यो ठाउँमा चाहिँ त्यसको छोरी चेलीलाई हामीले त्यसो गऱ्यौँ त्यसले हामीले के गर्थ्यो छोड्थ्यो हामीलाई त्यो त एउटा टिचर जस्तो मान्छे हो कि होइन अनि त्यसको त्यहाँनिर त्यो भएपछि उनीहरूले त्यो मान्छे भगायो अनि हामीलाई पुलिसले तल झार्यो तपाईँहरू यहाँ नगर्नु भनेर तल झर्यौँ तल झरेपछि पनि त्यो एउटा बुढा मान्छे छ त्यो केटा मान्छे भोलि तिनीहरूले झिकाउनु पर्छ त्यो काकी सासु भनेको औँला त तिन टुक्रा पारेर काटिनुपर्छ त्यहाँनिर होइन भने हामीले किन औँला ठडी आयो त्यसको छोरी चेलीले हामीले बिच खुवाएर हामीले त्यो घटना घटाएको थियो र हाम्रै छोरी चेलीलाई उसले त्यो यो स्थितिसम्म ल्याउने तर त्यसैले हामीले औँला किन ठडी आयो त हाम्रो के हाम ठिक छ हामीले बुझ्नुको त्यो त्यो मेरो भान्जीको काकी सासु भनेको छ राम्रो हामी चिन्दैनौँ काकी सासु भनेछ हामीले त्यो राम्रो चिन्दैनौँ हामी एक त गाउँमा बस्ने भए हामीलाई सबै थाहा हुन्थ्यो हामी यहीँ बस्ने हो हाम्रो गाउँको हामीलाई थाहा छैन अनि त्यो भएपछि हामीलाई त्यो औँला ठड्याउने उसको काकी सासु पनि चाहिन्छ त्यो हामीलाई कुट्न झम्टिने त्यो छोरा मान्छे पनि चाहिन्छ कारण के हो त हाम्रो छोरी चेलीको हामीले त्यति बुझ्न पाइँदैन कि हामीले त्यति सोध्नु हाम्रो गल्ती हो यदि त्यसको छोरी चेलीले हामीले त्यति गरेको भए त्यसले हामीलाई के गर्थ्यो त्यो पनि एउटा आमा हो सन्तानको आमा हो एउटा सन्तान त्यस्तो हुँदा त्यो आमालाई पीडा छटपटी कति हुन्छ त्यो आमाले बुझ्ने कुरा हो तर त्यसले किन हामीलाई उल्टो त्यसो गर्ने कारण के हो त त्यो अनि त्यो भइसकेपछि पनि अब के अरे त्यो भनेपछि हामीलाई 11 बजे बोलाएको हो सायद उहाँको डेट भइसकेको थियो कि जस्तो हामीलाई लाग्छ हामी चाहिँ त्यो जाँदा उनीहरू किन त्यहाँनिर हामीलाई गरेको उनीहरू ग्रुप भएर किन आउने सबैजना त्यो भएर हामीलाई यसमा शङ्कै शङ्का छ र एउटा हाम्रो भान्जी आफै त्यो विषयमा गर्न सक्ने मान्छे पनि होइन र उहाँ कस्तो हुनुहुन्छ भन्ने हामीलाई राम्रोसँग थाहा छ यो चाहिँ जबरजस्ती उहाँको घर परेको टर्चरले उहाँलाई चाहिँ विष पिउन बाध्यता पारेकै हो यो र मेन दोषी अहिले उसको आमा जु म के भन्छ उसको काकी सासु अनि त्यो हामीलाई के भन्छ कुट्न उठ्ने केटा कुन हो तिनीहरू यतिमा र विशेष गरी अनि के भयो भने यो कुरा भएपछि त्यो ज्वाइँले त के गर्यो भने यसै गरी ऊ गरेर जुन त्यो आइसु भन्दा यतापट्टि भर्याङ छ नि त्यो भर्याङमा तिनपटक ओरिदोरी गर्यो मेरो त मुटु गएको छ म यहाँबाट हाम फालिदिउँ तिम्रो कसैमा मरिदिउँ रे मैले भने मे हाम्रो मान्छे मर्दा हुन्छ भने तँ पनि मर मरे के हुन्छ किन त्यसले त्यसो भन्दा किन मरेन त यत्रो समाजको छेमा हाम फालेको भए के हुन्थ्यो हामीलाई हाम्रो मान्छे मर्दा त्यो पनि मर्दा केही पनि हुँदैन अनि हाम्रो त ज्यान गएको छ नि त हामीलाई पनि त एउटा जन्म दिएदेखि एउटा भारी बोकेर मेरो दिदी भिनाजुले अहिलेसम्म ढाडको छाला ठिक भएको छैन त्यति गरेर उहाँले पढ्ने जति पढाइदिनु भयो तर लास्टमा चाहिँ गएर त्यो कुकुर बिरालो मरा पार्छ भने कसले सहन्छ त्यसको छोरी चेली हामीले गरेको त्यसले सहन्थ्यो त्यसले सहन सक्छ त्यसको दिदीलाई हो हामी ठाउँको ठाउँ जबरजस्ती बिस पियाउँछ ल बिस पियाउँछौँ अहिले गएर त्यसले मान्छ त्यसले गर्छ त्यो र यदिसम्म हदैसम्म तिनीहरूलाई कारवाही हुनै पर्छ यदि भएन भने के हुन्छ त्यो आउने दिनमा थाहा हुन्छ ओके अर्को माइजी हुनुहुन्छ यता मृत जो चन्द्र कुमारी हुनुहुन्छ कार्की उहाँको अर्को माइजीसँग पनि हामी केही कुरा बुझ्नेछौँ हजुर पनि त्यो ठाउँमा जानुभएको थियो होइन म चाहिँ के भयो भने सर हिजो अब मेरो चाहिँ फमिया माथि छ होइन अनि हाम्रो हिजो खोप लाउने दिन पनि थियो अनि बहिनीले फोन गर्यो अनि दिदी दिदी भान्जीको अवस्था त एकदम नाजुक छ अरे हेर्न जाउँ न भनेर भने अनि ल ठिकै छ मेरो खोप लाउने दिन छ अब म त्यहाँ खोप लाउँछु तिमी फोन गर अनि म आउँछु भने मैले
अनि भनेपछि एकजना मेरो त मामाको छोरो के पर नारायण मामाको छोरो र म त खोप्लाउने सँगै परेछौँ कि अनि मैले त्यहाँ ओडा अध्यक्षलाई के भने भने भाइ मलाई अलिक हतार छ मेरो भान्जीको यस्तो भएछ अलिक छिटो गरेर जानु पऱ्यो के गर्नु भनेपछि अनि ल तपाईँ जानु न त त्यसो भए खोप्लाएर तपाईँ तुरुन्तै गइहाल्नु भन्नुभयो अनि गएर खोप्लाएँ अनि खोप्लाएर त भाइलाई के भन्यो भने मेरो भान्जीको डेट भइसक्यो अरे मलाई हस्पिटल पुर्याइदिनु न भने मैले कि अनि के भन्नुहुन्छ दिदीले भन्यो त्यो भाइले अनि मैले भने हो साँच्ची नै हो मलाई फोन आइसक्यो बहिनीले मलाई फोन गर्नुभयो भनेर भने मैले अनि त्यसो भनेपछि दिदी खोप्लाएपछि कतिले गाह्रो हुन्छ तपाईँ अब अडिएर पछाडि बस्नु म पुर्याइदिन्छु भन्नुभयो अनि गयौँ गएपछि बहिनी अनि मेरो भतिजीहरू अनि मेरो त्यो भतिजी त्यो रबिनहरू चार पाँचजना थियौँ कि हामी अनि भइसकेपछि के भयो भने अब अहिले एक त हेर्नु सर अब यो यस्तो यो कोरोनाको महामारी छ होइन अब हामी खोइ खोइ हस्पिटलभित्र छिर्ने कुरा पनि भएन त्यो त हामीले पनि बुझ्नु पऱ्यो होइन अनि त्यस पछाडि मैले के भने भने अब आइसियुभित्र हामीलाई त्यो समय बिना पस्न पनि दिनुहुन्न है अनि त्यही भएर मैले के भने भने म खोइ खोइ गएँ अनि गएपछि यिनीहरू त्यहीँ रहेछन् अनि के भयो त हेऱ्यौ भनेर भने मैले त्यतिखेर 1:30 भइसकेको छ म घडी हेरेर गएको छु तर मेरो विचारमा त्यो बेला हाम्रो भान्जीको डेट भइसकेको रहेछ किनभने मैले यो सियोरै हो भान्जीको डेट भइसकेको रहेछ अनि त्यहाँ गयौँ गइसकेपछि के भने मैले के भने भने अब हामीलाई भित्र छिर्न दिँदैन अब हामी जबरजस्ती छिर्न पनि मिल्दैन धेरै भिडभाड गर्न पनि मिल्दैन किनभने बिमारीको एउटा गार्जेनलाई चाहिँ डक्टरले भनेको हुन्छ किनभने गार्जेन मध्येमा को पर्नुहुन्छ त हाम्रो ज्वाइँ पर्नुहुन्छ ज्वाइँलाई सोधौँ एकचोटि अब सबै कुरा ज्वाइँलाई थाहा छ के भएको रहेछ जाउँ न त भनेर हामी त्यहाँ ज्वाइँलाई सोध्न मात्रै एक बटन मात्रै निकाल्न उ गरेको थियो त्यो एउटा केटो चाहिँ त्यो त्यसले रातो त्यो के अरे विन्ड ज्याकेट लगाएको छ त्यसले है त्यो ज्याकेट यसरी खोलेर यसो गरेर तपाईँको यस्तो त्यसले के गर भन्नुहुन्छ भने यस्तरी टाउको समाएर यसो गर्दै आयो है अनि आएपछि अनि हामीले के भन्यौँ भने हाम्रो मान्छेलाई न तपाईँलाई हामीले दिनकै आएर टचर दिएको छ दिनकै हामी आएको पनि छैन हामीले सोधेको पनि छैन हाम्रो बिमारीलाई ठिक होस् होइन अनि बाँकी कुरा हाम्रो बिमारी ठिक भएपछि उहाँले बोल्नुहुन्छ अनि त्यस पछाडि कुरा गरौँला भनेर हामी कोही पनि आएको छैनौँ यहाँ तपाईँ किन यसरी कराउनुहुन्छ भनेपछि ज्वाइँ छाती पिटेर उफ्रिनु भयो यसरी मेरो मुट्टु गएको छ यहाँ मेरो मुट्टु गएको छ मेरो सारा सम्पत्ति सकियो यो कसले बिहोर्छ म यहीँ छाती पिटेर मरौँ भन्नुभयो अनि मर्नुहुन्छ अनि मर्नु त तपाईँको खुसीले मर्नुहुन्छ अनि हामीलाई के मतलब भन्यौँ हामीले त्यहाँबाट त्यो त्यो ज्वाइँको काकीले त उहाँले त त्यो भन्ने जति के त्यो नाना भाँति उहाँले धेरै भन्नुभयो अनि उहाँले चाहिँ सोच्नुभयो होला हुन त उहाँहरू धेरै पाउँछ होला हुनुहुँदो रहेछ क्या उहाँहरू किनभने उहाँहरूले तपाईँको अब मैले त गाउँ छोडेको लगभग 25-30 वर्ष भयो म गाउँ गएको पनि छैन है मेरो म यहीँ नै दुःख सुख गरेर म यहीँ बसेको हौँ हामी त्यस्तो करोडपति हामी सम्पत्तिवाल पनि हामीलाई नदेखेर उहाँहरूले हामीलाई दबाब दिनुभएको हो त्यो कुरा हामीलाई थाहा छ उहाँहरूको जस्तो अब धेरै भुँडी भएका मान्छे पनि हाम्रो छैन धेरै सम्पत्ति भएका पनि हाम्रो उसमा छैनौँ किनभने हामी लुम्रे झुम्रे जेस यिनीहरूको अब हाम्रो गाउँमा हामीलाई सबैले भैँसेली भन्थे यो मुला भैँसेलीको के छ भनेर त्यो बाहुनी गति बस्नेतिरले हामीलाई त्यो गरेको हेर्नु किनभने केही नहुने मान्छेले त न्याय त नपाउने त होइन होला नि सर अनि हाम्रो मनमा के लाग्यो भने पुलिस प्रशासन नआउनु भएको होइन दुई गाडीदेखि तिन गाडी आउनु भएको हो तर माथि त्यो हाम्रो ज्वाइँ भन्नेलाई माथि राखेर उहाँहरूले तल झार्नु भएन तर त्यो चाहिँ हामीले कसरी बुझ्यौँ भने अब सबैजना आवेशमा आएर त्यो ज्वाइँलाई बा केही पो गर्न सक्छन् कि भनेर उहाँहरूले तल नल्याउनु भएको सुरक्षा दिनुभएको पनि होला त्यसमा नराम्रै मात्रै नसोचौँ हामीले होइन तर एउटा कुरा म के भन्छु भने हामीले के भन्यौँ भने ल ठिकै छ हामीले कहीँबाट हामीले न्याय पाउन यति सक्यौँ भने हामी पत्रकार मिडियामा जान्छौँ मिडियाले त तिन पुस्ते खोलेर पनि कारवाही गर्नुहुन्छ हामी कसैको लागि पैसाका बिटा हामी दिन सक्दैनौँ अब तपाईँहरू त अब के अरे अब यो नेता भन्ने के हो म त्यो चाहिँ मलाई थाहा पनि छैन नेताको पहुँच पनि उहाँहरूले लाउने अनेकति के अरे यो के अरे गाविसको के अरे मेयरहरू के सबै सबैजनालाई बोलाउनु भएको थियो उहाँले बोलाउने जति चाहिँ उहाँहरूको पक्षबाट सबैले बोलाइसक्नु भएको थियो तर हामीलाई त्यस्तो हाम्रो त्यो कोही छैनौँ हाम्रो राजनीतिकपट्टि हामी कोही पनि छैनौँ र त्यस्तो पाउँछलाई हामी कोही छैनौँ एउटा दुःख गरेर ज्यामी काम गरेर हामी दिनभरि काम गर्ने अनि बेलुका ल्याएर खाने अनि दिनभरि काम गरेर छोराछोरीलाई चिउराएर एउटा दालमुट खुवाएर बस्ने मान्छे हौँ हेर्नु सर हामी उहाँहरूको जस्तो हामी जे भएका मान्छे भेला गरेर त दबाउन हामी त्यस्तो जान्दैनौँ उहाँहरूले हामीलाई दबाउन खोज्नु भएको छ र मेरो भान्जीलाई त्यो सोलुमै हो भने आफै मरी भन्नुहुन्थ्यो उहाँले सबैजनाले थाहा पाएर यहाँ ल्याइयो यहाँ पनि त्यो उहाँहरूको सोच चाहिँ के रहेछ भने अब यिनीहरू नाथे यिनै हुन् यिनीहरूसँग केही पनि छैन अब यिनीहरूले हामीले हप्काकै भरले चाहिँ अब यही ऊ हामी यहीँ झिसमिस पार्छौँ भन्ने उहाँहरूको नियत हो तर यो चाहिँ हामी मान्दैनौँ हामी अरूपट्टि अब अरूले त हामीलाई न्याय दिन नसक्लान् तर हामी र त हजुरहरूको हामी शरणमा आएका छौँ भान्जीलाई यो ठाउँसम्म पुर्याउनमा कसको हात सबभन्दा ठुलो हात यसमा ज्वाइँकै छ
अनि हामीलाई त्यो ज्वाइँको दिदी अनि त्यो काकीहरूले हामी त्यो बाटो हिँड्दा पनि यत्रो आँखा फर्काएर हेर्ने माथिबाट हामीलाई हेर्नुहोस् तँलाई पख भन्ने धम्की पनि दिएको छ किनभने हाम्रो त के त्यो गरिब चाहिँ मान्छे होइन सर दाइजो दिन नसकेको भए त्यो भान्जी किन बिहा गरेको त नगर्नु थियो नि त हाम्रो भान्जी जबरजस्ती पुर्याइदिएको त होइन नि त हामीले यति उहाँलाई दाइजो नै दिनु थियो भने हाम्रो भान्जीलाई तडपिएर किन मार्नु थियो किनभने ल ठिक छ बिस त भान्जीले खानुभयो होला होइन तर मानसिक टर्चर चाहिँ कसले दियो त कसले दियो त्यो चाहिँ टर्चर कसले दियो सबैभन्दा दोषी ज्वाइँ ज्वाइँको भाइ सबभन्दा टर्चर दिने उसको दिदी त उसको दिदीलाई उसको भेनाले यस्तै टर्चर दिएर बिस खाने अवस्था पुगेर त्यसको दिदी यस्तै गरी घटना घट्यो भने त्यो ज्वाइँको मन कस्तो हुन्छ होला त्यो भएकाले गर्दा हामीलाई अरूभन्दा हजुरहरूले एकदम यो पुलिस प्रशासन यताउता हामीलाई त्यो केही थाहा छैन हामीलाई एउटा थाहा भएको हजुरहरूले नै हाम्रो कारवाही अगाडि बढाइदिनुहुन्छ भन्ने आशा पनि छ र हजुरहरूले पनि अब जस्तोसुकै ठाउँमा पनि हामीले हेर्दाखेरि कुना काप्चा जहाँसम्म पुगेर पनि अब दबिएका मान्छेलाई पनि तपाईँले उद्धार गर्नुभएको छ त्यो भएर हामीलाई आशा चाहिँ तपाईँहरूप्रति छ र भावना र आशा चाहिँ तपाईँहरूप्रति छ तर हाम्रो जेसुकै भाव पनि भान्जी त गइ नै सक्नुभयो होइन गुमाइसक्यौँ हामीले अब यो संसारमा हामीले देख्न पाउने त हामीलाई आउनुहुन्न तर यसलाई चाहिँ यो ज्वाइँलाई चाहिँ तपाईँहरूले यसलाई चाहिँ कडाभन्दा कडा सजाय दिने र यसको त्यो सरकारी जागिर यसलाई त्यो जागिरबाट तपाईँ हामीले खारिज गर्न सक्यौँ भने विद्यार्थीलाई पनि यसले यही शिक्षा सिकाउँछ भोलि यसले यही शिक्षा सिकाउँछ भोलि एउटा सरकारी टिचरले आफ्नो बुढीलाई त यसले सम्झाएर के अरे सम्झाउन नसक्ने दबाब दिएर बिक्रिउने अवस्था बनाउनेले अरू टिचरलाई यसले के गर्ला नौ क्लास दस क्लासमा पढ्ने त युन युन केटीहरू होला हुन सक्लान् तिनीहरूलाई पनि यस्तै दबाब दिएर बा त्यसले बिस पिउन पो सक्ने हो कि भोलि त्यो भएकाले गर्दाखेरि यसलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ हाम्रो भान्जी त हामीले गुमायौँ तर भोलि यो त ठिक छ उसले न्याय अब हामीबाट उयो भयो भने उता फुत्किन्छ उसलाई त के हुन्छ अर्काको छोरी फेरि पनि बिहे गर्छ त्यसले उसलाई टर्चर त्यति नै आउला सबैजना धनी त हुन्छ भने छैन अनि फेरि पनि त्यसै गरी टर्चर दिएला फेरि पनि मर्ने त छोरी मान्छे हो नि त छोरी मान्छे त कति दिन त्यसको टर्चरमा बस्ने कति चाहिँ घरेलु पीडा हिंसा कति सहेर बस्ने कति छोरी चेली मर्ने किन मर्ने आखिर छोरी भएर जन्मिनु दोष त कसैको होइन नि त्यो हुनुपर्छ यसलाई कडाभन्दा कडा सजाय चाहिँ हुनै पर्छ यसलाई कानुनबाट उम्किन चाहिँ कुनै हालतमा दिनु हुँदैन हाम्रो माग यति नै हो कानुन पनि नेपालमा एक किसिमको जसको पैसा र पावर छ होइन त्यसको पक्षमा छ भन्ने जुन चाहिँ एक किसिमको होइन जुन उदाहरणहरू मात्रै नभएर चाहिँ देखिराखेको तपाईँ हामीले भोगिराखेको अवस्था पनि छ यदि तपाईँहरूको पक्षमा चाहिँ फैसला भएन अर्थात् तपाईँले चाहे अनुरूप सोचे अनुरूप चाहिँ यदि चाहिँ अगाडि यो फर्दर केस अगाडि बढ्दैन भने के गर्नुहुन्छ अब तपाईँहरू यसमा हामी अब सकेसम्म अब हामी कानुनी प्रोसेसिङमै जाने हो हजुर जाने हो र यदि त त्यसले सजाय पाउनै पर्छ यदि त हुनै पर्छ त्यसले सजाय त दिलाएरै छोड्छ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला